नमस्कार, यो हो न्यूज 24 टेलिभिजन मर्निंग न्यूज मा स्वागत छ। साउदी अरब नेपालको ठूलो श्रम गन्तव्य हो। गएको वर्ष मात्रै पनि साउदीमा 2 लाख श्रमिकहरू पुगेको तथ्याङ्क छ। साउदीले अब आफ्नो मुलुकमा आउने नेपाली श्रमिकको हकमा एसई वा एसएलसी सराह उत्तीर्ण गरेको हुनुपर्ने प्रावधान राखेको छ। साउदीले दूतावास मार्फत यो जानकारी सरकारलाई गराएपछि वैदेशिक रोजगार व्यवसायहरू चर्को दौडधुपमा छन्। नेपाली कामदारलाई शैक्षिक योग्यता तोक्न नहुने उनीहरूको माग छ। नभए नेपालले श्रमिक नै पठाउँदैन भन्दै धम्की पूर्ण भाषामा श्रमिक वर्गको पक्षमा देखिने गरी उनीहरूले आन्दोलनको चेतावनी दिने विज्ञप्ति निकाल्ने कामहरू गरिरहेका छन्। साउदी सार्वभौम मुलुक हो। उसले आफ्नो मुलुकमा कस्ता श्रमिक ल्याउने भन्ने नीति आफै बनाउन पाउने कुरा उसको अधिकार पनि हो। तर व्यवसाय चौपट हुने डरले पिरोलिएका व्यवसायहरूको दौडधुप अचम्मको छ। सरकार पनि युवा शक्तिलाई विदेश पठाउन यो व्यवसायको विरोधमा लाग्नै पर्ने बाटोमा देखिएला। तर नेपालले शिक्षाको पहुँचबाट टाढा रहेका सर्वसाधारणलाई देशमै रोजगारी दिन के कुराले रोक्छ? विकास निर्माणदेखि विभिन्न परियोजनामा नेपाली कामदार अनिवार्य गर्न रोकेको के कुराले छ? उद्योग धन्दा कल कारखानाहरूमा बाहिरी मुलुकबाट आएर श्रमिकहरूले काम गरिरहेका छन्। स्वरोजगार मूलक व्यवसायमा भारत लगायत मुलुकका नागरिकले कमाएकै छन्। तर सरकारले यस्तो जनशक्तिलाई सिप विकास र व्यवसायमा सघाउन किन सक्दैन? साउदीले एसई वा एसएलसी उत्तीर्णलाई मात्रै लैजान्छु भन्ने हो भने हाम्रो शिक्षित जनशक्तिको तलब स्केल यस्तो हुन्छ, सक्छौ लैजाऊ, सक्दैनौ हामी श्रमिक पठाउँदैनौ किन नभन्ने? न्यूनतम ज्यालामा चर्को धोपमा काम गर्न बाध्य नेपालीहरू रेमिट्यान्सको बाटोहरू मात्रै होइनन्। अब सरकारले खुलेर यस्तो जनशक्तिको मूल्य यो हो भनेर भन्न सक्नै पर्छ। साउदीले शिक्षित जनशक्ति खोज्छ भने नेपालले पनि खुलस्त भएर तलबमा कसरी छलफल गरोस्। कौडीको भावमा युवा शक्तिलाई सरकारले नबेचोस्। श्रम गन्तव्यमा पुगेकाहरू अनाहकमा मृत्युदण्डको फैसला हुने विषयमा समेत सरकार गम्भीर बनोस्। नभए हामी जहिले पनि कौडीको भावमा बिक्री हुने मूल्यहीन वस्तुको रूपमा उपयोग भइरहनेछौँ। अब मर्निङ न्युजका हेडलाइन्स। आगामी आर्थिक वर्षको बजेटमाथि प्रतिनिधि सभामा छलफल सकियो। सत्तारूढ दलका सांसदबाट समेत बजेटमा असन्तुष्टि। अर्थमन्त्री महतले आज जवाफ दिने। राप्रपा सांसद ज्ञानबहादुर शाहीले मागे प्रधानमन्त्री प्रचण्डको राजीनामा। शान्ति प्रक्रियालाई उत्तेजित पार्न खोजेको भन्दै माओवादी सांसदहरूको आपत्ति। निर्वाचनमा अपेक्षाकृत नतिजा प्राप्त गर्न नसकेका माधव नेपाल पार्टी निर्माणपछि सङ्कटमा फस्दै पार्टीका नेता कार्यकर्ता धमाधम एमालेमा फर्किन थालेपछि पुनः नेकपा भ्युताउन आह्वान। प्रधानमन्त्री प्रचण्ड र पूर्व माओवादी नेता बाबुराम विरुद्ध सर्वोच्चमा मुद्दा दर्ता। सशस्त्र द्वन्द्वमा बाल सैन्यको रूपमा प्रयोग गरेर युद्ध अपराध गरेको आरोप। र अस्ट्रेलियाले जित्यो विश्व टेस्ट च्याम्पियनसिपको उपाधि। फाइनलमा भारत 209 रनले पराजित। मर्निङ न्युज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। बजेट नसच्चाय सरकार ढल्नेसम्मको चेतावनी सत्तारूढ नेकपा यसका अध्यक्ष माधव कुमार नेपालले दिएका छन्। अध्यक्ष नेपालको धम्की सुनेर सरकारले बजेट सच्याउला, सच्याउँछ भन्नेले तालीमा र सच्याउँदैन भन्नेले गालीमा भोट गर्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।